यो एउटा आइएलडी फर इन्डिटर्मिनेट स्ट्रक्चरको अर्को क्वेसन हो। अब यसमा के भनेछ भन्दाखेरि ड्र आइएलडी फर मोमेन्ट एट 4 मिटर डिस्टेन्स फ्रम लेफ्ट सपोर्ट इन गिवन कन्टिन्युस बिम टेक अर्डिनेट्स एट 2 मिटर इन्टरभल भनेर भनेछ। र यहाँ चाहिँ यो ए भयो, यो बी भयो, यो सी भयो, यो हिन्ज छ, यो रोलर छ र यो पनि रोलर छ। अब यो दुईटा सपोर्टको बिचको डिस्टेन्स 6 मिटर छ, यसको बिचको डिस्टेन्स 8 मिटर छ र यो लेफ्ट सपोर्टबाट 4 मिटर टाढा एउटा पोइन्ट डी छ। त्यहाँ चाहिँ बेन्डिङ मोमेन्टको चाहिँ आइएलडी बनाउनु पर्यो। अब त्यो बनाउनलाई पहिला के गर्नु पर्यो भन्दाखेरि जुन पोइन्टमा जेको आइएलडी बनाउनु पर्ने हो त्यो पोइन्टमा त्यसलाई रिलिज गर्नु पर्यो भने रिलिज बिम ड्र गर्नु पर्यो यसको लागि। अब पहिला जस्तै यो पोइन्ट डीमा तपाईँको के छ भन्दाखेरि बिमको मेम्बरले तिनटै इन्टर्नल फोर्स रेजिस्ट गर्छ, एक्जियल, सियर र बेन्डिङ। र बेन्डिङ मोमेन्ट रेजिस्ट नगर्ने पोइन्टले चाहिँ इन्टर्नल हिन्ज बनाउँछ, त्यसले एक्जियल र सियर चाहिँ रेजिस्ट गर्छ तर बेन्डिङ चाहिँ रेजिस्ट गर्दैन। त्यही भएर पोइन्ट डीमा तपाईँको रिस्ट्रेन पहिला हटाउँदाखेरि इन्टर्नल हिन्ज बनाउनु पर्यो, किनकि यहाँ के छ भन्दाखेरि मोमेन्ट रेजिस्ट हुँदैन, रिस्ट्रेन हटाउनु पर्यो मोमेन्टको। यदि यहाँ सियर फोर्सको पोइन्ट डीमा डेभलप हुने सियर फोर्सको आइएलडी ड्र गर्नुपर्ने थियो भने यहाँ चाहिँ भर्टिकल रोलर राख्नु पर्थ्यो। त्यो अर्कोचोटि गराउँछु। अब यो गरिसकेपछि युनिट लोड दिनु पर्थ्यो यदि फोर्स थियो भने। अहिले मोमेन्ट छ भने युनिट मोमेन्ट दिनु पर्यो। अनि यतातिर स्यागिङ मोमेन्ट प्रड्युस हुने गरी यता 1 किलो न्युटन मिटर र यतापट्टि स्यागिङ मोमेन्ट प्रड्युस हुने गरी यता 1 किलो न्युटन मिटर। अब यो जुन छ एबिसी, यसमा डेभलप हुने रियाक्सन निकाल्नु पर्यो। त्यसपछि यसको बिएमडी बनाउनु पर्यो, त्यसपछि एम/इआई डायग्राम बनाउनु पर्यो, अनि त्यसपछि कन्जुगेट बीमा राख्नु पर्यो। यसको अब रियाक्सन निकाल्न के छ भन्दाखेरि सजिलै छ। यो मानव पोइन्ट डी हो। अब एदेखि डीमा कतिको मोमेन्ट डेभलप भएको छ भन्दाखेरि 1 को मोमेन्ट डेभलप भएको छ। यसलाईएको अबाउटमा हेऱ्यो भने यसले एन्टी क्लकवाइज मोमेन्ट प्रड्युस गरिरहेको छ भने एमा क्लकवाइज मोमेन्ट प्रड्युस हुने गरी फोर्स दिनु पर्यो भने यसरी फोर्स लाग्छ। अब कति लाग्छ भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स भनेको मोमेन्ट हो। मोमेन्ट छ 1, फोर्स छ तपाईँको मानव एफ र डिस्टेन्स छ 4, अनि एउटा फोर्स कति आउँछ भन्दाखेरि 0.25 किलो न्युटन भने 0.25 किलो न्युटन भनेको चाहिँ ए को रियाक्सन भयो। यो डीले दुईवटा पार्टमा छुट्याइदियो पुरै बिमलाई, यता एडी, अर्को भनेको डिबिसी। अब एडी युज गरेर ए को रियाक्सन निस्क्यो। अब बी र सी को रियाक्सन निकाल्नलाई डिबिसी भन्ने बिम युज गर्नु पर्यो, जहाँ डी पोइन्टमा एउटा युनिट किलो न्युटन 1 किलो न्युटन मिटरको मोमेन्ट लागिरहेछ भने तपाईँले जस्तै मोमेन्ट अबाउट पोइन्ट सी लिनु इक्वल टु 0, त्यहाँबाट रियाक्सन एट बी निस्किन्छ। अब यसमा मोमेन्ट अबाउट पोइन्ट सी 0 लिँदाखेरि यो पुरै बिमलाई कन्सिडर गर्नु पर्यो, यो डिबिसीले मात्र कन्सिडर गर्ने होइन। अब जस्तै यो किन कन्सिडर नगरेको भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो डी भनेको त इन्टर्नल हिन्ज हो भने यो इन्टर्नल हिन्जले मोमेन्टलाई चाहिँ रेजिस्ट नगर्ने तर फोर्स त रेजिस्ट गर्छ, भर्टिकल रियाक्सन। त जस्तै एडीमा यसलाई यसरी लेख्न सकिन्छ, एदेखि डी यहाँ रोलर हालिदियो र डी, बी अनि सी यसरी छुट्याइदियो भने तपाईँको यो पोइन्ट डी यो भयो, यो इन्टर्नल हिन्जलाई रोलर राखिदियो, एन्ड रोलरले मोमेन्ट रेजिस्ट गर्दैन नि त होइन। एडीमा जस्तै यहाँ 1 किलो न्युटन मिटरको मोमेन्ट छ भने यहाँ कति 4 मिटरको डिस्टेन्स छ भने यो कति निकाल्यो 0.25, र गर्दा यो पनि 0.25 आउँछ किलो न्युटन। अब यो डीमा रियाक्सन निकाल्नु पर्यो, त्यसपछि चाहिँ डिबिसीलाई सल्भ गर्नुपर्छ। त्यो नगरेर हामीले के गर्यो भन्दाखेरि सिधै यो पुरै बिम नै कन्सिडर गरिदियो, यो 1 यता छ 1 यता छ भने नेट मोमेन्ट 0 भयो। यसले 0.25 इन्टु 14 को मोमेन्ट सीमा दिन्छ र यसले आरबी इन्टु 8 दिन्छ, यहाँबाट आरबीको भ्यालु निकाल्यो। अब त्यस्तो नगरेर तपाईँले यो दुईटामा छुट्याउनु, यो एडीमा र डिबिसीमा, अनि त्यसपछि डीमा लाग्ने सबै एउटा त यो मोमेन्ट लाग्छ 1 किलो न्युटन मिटरको, अर्को भनेको रियाक्सन लाग्छ 0.25 तल छ भने यसमा डीमा नेट रियाक्सन यहाँ हेऱ्यो भने इन्टर्नल हिन्ज हो नि त,
इन्टरनल हिन्जमा त नेट तपाईँले हेर्नुहुन्छ भने 0 लाग्नुपर्छ। त्यो कारणले गर्दा डीमा यता तल 0.25 छ भने माथि यसमा 0.25 हुन्छ। अब यो लागिसकेपछि तपाईँले सीमा मोमेन्ट 0 लिनुभयो भने बीको रियाक्सन आउँछ, त्यो निकाल्दा त्यति नै आउँछ 0.4375। त जसरी गरे पनि फरक पर्दैन भने अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रिलिज्ड बीमको रियाक्सनहरू निकाल्नु पर्थ्यो। एउटा यो निस्क्यो। अब समेसन FY = 0 गर्नुभयो भने यहाँको रियाक्सन निस्किहाल्छ सीको, अब डाइरेक्सन पोजिटिभ। त्यो गर्दाखेरि माथिको डाइरेक्सनमा 0.1875 किलोन्युटन चाहिँ आयो। अब के गर्नु पर्यो भन्दाखेरि अब यसमा यो जुन रिलिज्ड बीम छ, यो रिलिज्ड बीमको बेन्डिङ मोमेन्ट डायग्राम BMD बनाउनु पर्यो। यसको बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि चाहिँ यस्तो आयो। यो A देखि B, एबाट तपाईँ B जानु या सीबाट B जानु, बीमा 1.5 नै डेभलप हुन्छ। सीबाट बीमा जाँदा 0.1875 × 8 गरेर यहाँ 1.5, नत्र यहाँबाट जानुहुन्छ भने 0.25 × 6 गरेर यहाँ 1.5। यो 1 र 1 अपोजिट डाइरेक्सनमा छ भने क्यान्सल भइहाल्यो। अब यसको M/A डायग्राम बनाउनु पर्यो। अब त्यो बेन्डिङ मोमेन्ट डायग्राम बनिसकेपछि M/A डायग्राम निकाल्न त्यसलाई EI ले डिभाइड गर्यो र भनेछ अर्डिनेट्सहरू 2-2 मिटरको इन्टरभलमा निकाल्दै, भने 2-2 मिटरको इन्टरभलमा सिमिलर ट्रायङ्गल अप्लाई गरेर यो सबै अर्डिनेट निकाले यस्तो आउँछ। अब के गर्नु पर्यो भन्दाखेरि सपोर्ट मोडिफिकेसन गर्नु पर्यो यसलाई कन्जुगेट बीममा लोडको रूपमा हाल्नलाई। अब एमा एन्ड हिन्ज छ भने कन्जुगेटमा पनि एन्ड हिन्जको हिन्ज नै रहन्छ। यसमा एन्ड रोलर छ भने एन्ड रोलर नै रहन्छ। बिचको रोलर भनेको इन्टरमिडिएट रोलर या हिन्ज सपोर्ट भनेको इन्टरनल हिन्ज बन्न जान्छ। र यो भनेको डी पोइन्ट हो नि त, यहाँबाट 4 मिटरको यहाँ इन्टरनल हिन्ज बन्यो है त। मध्य यो बीमा चाहिँ के थियो, बीमा तपाईँको रोलर सपोर्ट थियो, त्यो कारणले बीमा इन्टरनल हिन्ज बन्यो। र डीमा इन्टरनल हिन्ज छ भने अब डीमा रोलर सपोर्ट हुन्छ। उल्टो भइहाल्छ, बिचमा हिन्ज छ भने सपोर्ट छ भने हिन्ज, त्यसरी बनाउने हो। अब यो भइसकेपछि अब तपाईँले रियाक्सनहरू निकाल्नु पर्यो। त्यो रियाक्सन के छ भन्दाखेरि यो डिटर्मिनेट भयो नि त, 3टा रियाक्सन छ र तपाईँसँग 2टा इक्वेसन हुन्छ, भर्टिकल र मोमेन्ट, र एउटा एक्स्ट्रा इक्वेसन इन्टरनल हिन्जले दियो भने सबै अब निकाल्न सकिन्छ। अब यो इन्टरनल हिन्जको राइटमा समेसन मोमेन्ट अबाउट पोइन्ट B अन राइट = 0 गर्नुभयो भने सीमा लाग्ने रियाक्सन आउँछ। त्यो गर्दाखेरि चाहिँ सीको रियाक्सन भनेको चाहिँ माथिको डाइरेक्सनमा 2/EI आयो। अब के गर्नु पर्यो भन्दा यतापट्टिको जुन छ यो र यो, यसको रियाक्सन निकाल्नु पर्यो। अब त्यो निकाल्नलाई के गर्न सकिन्छ भन्दाखेरि यो पोइन्ट A कोबाट मोमेन्ट 0 लियो भने यहाँको रियाक्सन हुन्छ भने यहाँको रियाक्सन निकाल्न सकिन्छ। अब त्यो गर्दाखेरि चाहिँ D को रियाक्सन चाहिँ माथिको डाइरेक्सनमा आयो 10.5/EI। अब यहाँको रियाक्सन नि आयो, यहाँको रियाक्सन नि आयो। अब A को रियाक्सन निकाल्नलाई समेसन FY = 0 गऱ्यो भने निकाल्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ एमा लाग्ने रियाक्सन तलको डाइरेक्सनमा आयो 2/EI। अब यसरी सबै रियाक्सन निस्क्यो, A को, D को र C को। अब यो सबै रियाक्सन निस्किसकेपछि विभिन्न पोइन्टमा कन्जुगेट बीमको विभिन्न पोइन्टमा डिफ्लेक्सन मोमेन्ट निकाल्ने। त्यो विभिन्न पोइन्टमा निकालेको मोमेन्ट भनेकै जुन रिलिज बीम छ, त्यो रिलिज बीमको डिफ्लेक्सन हुन्छ। र त्यो डिफ्लेक्सन आउने बित्तिकै D को मोमेन्ट, सबै मोमेन्टले D को मोमेन्टले डिभाइड गर्यो भने त्यो पोइन्टको ILD को अर्डिनेट आउँछ। अब त्यो निकालौँ। त्यसको लागि चाहिँ अब त्यो तपाईँको मोमेन्ट जुन निकाल्नु पर्ने थियो, त्यसको लागि मैले 2टा पार्ट माने, एउटा B देखि C पार्ट, C देखि B पार्ट, अर्को भनेको A देखि D पार्ट। अब A देखि D जाँदाखेरि यो र यो कभर भइहाल्यो, C देखि B जाँदाखेरि यो र यो कभर भइहाल्यो भने सबै पोइन्टको मोमेन्ट निकाल्यो, त्यो भनेको डिफ्लेक्सन हुन्छ। अब जस्तै C देखि B मुभ गर्दाखेरि 1.5/EI 8 मिटरमा छ भने 1 मिटरमा कति हुन्छ 1.5/8 भने x मा कति हुन्छ 0.1875x भने यसरी ड्रा गर्नु, x मा 0.1875x छ, यसरी चाहिँ। अनि यता रियाक्सन C मा 2 छ भने यहाँ मोमेन्ट कति डेभलप हुन्छ 2 × x - 1/2x × 0.1875x × x/3।
होइन x/3 मा लाग्छ। यो मोमेन्टको इक्वेसन यहाँ यो लेखेको छु। अनि यसबाट सीमा त्यहाँबाट 2 मिटर टाढा, 4 मिटर टाढा, 6 मिटर टाढा र 8 मिटर टाढा मोमेन्टहरू निकाले। त्यसरी नै एदेखि डीको इक्वेसन लेखेँ सेम तरिकाले 1.5 6 मिटरमा 1.5 छ भने 1 मिटरमा 0.25 एक्समा 0.25 एक्स। अनि त्यसपछि एक्स डिस्टेन्स टाढा मोमेन्टको इक्वेसन लेख्दा यस्तो आयो। अब यसमा एक्सको विभिन्न भ्यालु हाल्यो भने विभिन्न पोइन्टमा मोमेन्ट आउँछ। अब यो आइसकेपछि अब तपाईँको ए भन्ने पोइन्टमा मोमेन्ट कति छ, अब तपाईँले डी भन्ने पोइन्टको लागि आइएलडी ड्र गर्नुभएको छ मोमेन्ट भने सबै मोमेन्टलाई जति पनि पोइन्टको मोमेन्ट आयो त्यो सबै पोइन्टको मोमेन्टलाई डीको मोमेन्टले डिभाइड गर्नु पऱ्यो। मतलब यो m4ले डिभाइड गर्नु पऱ्यो भने त्यो डिभाइड गर्दा एमा यति, एबाट 2 मिटर टाढा यति, 4 मिटर टाढा यति र सीमा 0, सीबाट 2 मिटर टाढा यति, त्यो रेसियो यसरी निकालेको छौँ। अब यो प्लस माइनस भन्दा नि माथि बन्छ कि तल बन्छ भनेर हेर्नलाई चाहिँ पहिला क्वालिटेटिभ इन्फ्लुएन्स लाइन हेर्नु। यसमा यतातिर मोमेन्ट छ, यतातिर मोमेन्ट छ भने यसलाई यसरी बेन्ड गर्छ होला, यस्तो हुन्छ होला, यस्तो हुन्छ होला, अनि यस्तो हुन्छ होला भने यस्तो इन्फ्लुएन्स डायग्राम भन्छ। एउटा अन्दाज भयो भने पहिला यस्तो बनाइदिनु, त्यसपछि कोअर्डिनेटहरू हालिदिनु। त्यो ड्र गर्दाखेरि चाहिँ यस्तो बनिरहेछ। अब मैले यो फिगर अलिकति त्यति राम्ररी सफा बनाएको छैन, अलिक यताबाट जान्थ्यो, तर जे होस् एउटा एप्रोक्सिमेट सेप यस्तै हुन्छ। र आइएलडी कोअर्डिनेट यसमा लेखिदिनु। यो भनेको मोमेन्ट एट पोइन्ट डी को आइएलडी इन्फ्लुएन्स लाइन डायग्राम यसमा चाहिँ यसरी ड्र गरेको। अब यसमा डी भन्ने पोइन्टमा तपाईँलाई जस्तै के चाहिएको थियो भन्दाखेरि सियर फोर्सको आइएलडी चाहिएको थियो भने यसमा डीमा मोमेन्टको आइएलडी चाहिएको थियो भने पहिला मोमेन्ट, किनकि मेम्बरको सबै पोइन्ट भनेको एक तरिकाले फिक्स सपोर्ट जस्तै हो, हुन त होइन तर ट्रिट गर्न सकिन्छ, किनकि त्यसले एक्जियल पनि रेजिस्ट गर्छ, सियर पनि रेजिस्ट गर्छ र बेन्डिङ मोमेन्ट पनि रेजिस्ट गर्छ। भने बेन्डिङ मोमेन्ट रेजिस्ट गर्दैन भने त्यहाँ इन्टर्नल हिन्ज बनाउनु पऱ्यो। त्यो इन्टर्नल हिन्ज बनाइसकेपछि त्यस अर्को स्टेप थियो, त्यसमा जे हटायो बेन्डिङ मोमेन्टको जेको आइएलडी बनाइरहेको थियो त्यहाँ त्यसलाई पहिला हटायो। त्यो हटाएपछि त्यसमा युनिट त्यसको भ्यालु राख्ने, त्यो फङ्सनको युनिट भ्यालु राख्ने। फङ्सन मोमेन्ट हो भने युनिट किलोन्युटन मिटरको 1 किलोन्युटन मिटरको मोमेन्ट राख्नु पऱ्यो। र त्यो राख्दाखेरि यस्तो हुनु पऱ्यो कि त्यसले रियाक्सनलाई सेटिस्फाई गरोस्। जस्तै लोड यता थियो भने लोडको बेन्डिङलाई रेजिस्ट गर्नलाई यसरी मोमेन्ट दिनु पर्थ्यो, लोड यता हुँदाखेरि यसलाई यसरी रेजिस्ट गर्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि यो डाइरेक्सनमा मुभमेन्टको यसरी चाहिँ आइएलडी ड्र गर्न सकिन्छ। ल यसको अब अर्कोमा चाहिँ सियर फोर्स एट पोइन्ट डी को आइएलडी हेर्छौँ।